हालसालै नेपाली मार्केटमा लन्च भएको इन्डियन ब्रान्ड बोल्टले आफ्नो प्रिमियम लुकिङ स्मार्टवॉच पनि नेपाली मार्केटमा लन्च गरेको छ। बोल्ट क्राउन आर प्रो सर्कुलर डायल भएको प्रिमियम लुकिङ स्मार्टवॉच हो र यसको हालको मूल्य रुपीस 4999 रहेको छ। यो वाचको डिजाइन हेर्दा प्रिमियम छ, तर यसले रियल वर्ल्डमा कस्तो परफर्म गर्छ हामीले यो भिडियोमा शेयर गर्नेछौँ। फर्स्टमा बक्स प्याकेजिङ र कन्टेन्टकै कुरा गरौँ। यो वाच कार्डबोर्ड बक्समा आउँछ। बक्समा बोल्टको ब्रान्डिङको साथै हाइलाइटेड फिचर्सहरू पनि मेन्सन गरिएको छ। बक्सभित्र युजर म्यानुअल, वारेन्टी कार्ड, चार्जिङ केबल, वाच र रबर स्ट्र्याप आउँछ। वाचको लुक एन्ड फिलको कुरा गर्नुपर्दाखेरि डिजाइन वाइज प्रिमियम नै फिल हुन्छ। त्यसैगरी वाच भने अलि हेभी साइडमा पर्छ। यसमा भएको क्राउन र बटन्सहरू नि रेस्पोन्सिभ नै छ। अब क्राउनको कुरा गर्नुपर्दाखेरि मेनली नेभिगेसनमा हेल्प गर्छ र प्रेस गर्दाखेरि होम स्क्रिनमा नेभिगेट गर्छ। यसमा भएको बटनलाई आफ्नो प्रेफरेन्स अनुसार सेटिङमा गएर फङ्सनालिटी सेट गर्न मिल्छ, जुन एउटा राम्रो फिचर हो। वाचको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 1.43 इन्चको सुपर एमोलेड डिस्प्ले आउँछ र डिस्प्ले क्वालिटी राम्रो नै छ। यसमा 500 निट्सको पिक ब्राइटनेस आउँछ र आउटडोर भिजिबिलिटी पनि राम्रो छ। बेजल्स भने यो वाचमा इजिली देखिन्छ, तर मजाले वाच फेसेसहरूसँग ब्लेन्ड भएको हुनाले त्यस्तो बेजलले डिजाइनमा इम्प्याक्ट परेको चाहिँ फिल हुँदैन। डिस्प्लेको रेस्पोन्सिभनेस भने मजाको छ। ड्युरेबिलिटीको कुरा गर्नुपर्दा हाम्रो टेस्टिङ पिरियडमा वाच टेबल, वाल अरू धेरै ठाउँमा ठोकिरहेको थियो। सो अब नर्मल बम्प्सहरूले त्यस्तो इफेक्ट नपर्ला, तर मेजर बम्प्सहरूले चाहिँ स्क्रिन ड्यामेज हुन सक्छ। सो केयरफुल भएकै राम्रो। अब रिलायबिलिटीको कुरा गर्नुपर्दा हाम्रो टेस्टिङ पिरियडमा यसको डेटा एभरेजमा रिलायबल नै थियो। यसमा भएको SpO2, हार्ट रेट मोनिटरिङ, स्लिप मोनिटरिङ र अरू हेल्थ र स्पोर्ट्स ट्र्याकिङको फिचरहरूको डेटा ±5% को डिफरेन्समा आइरहेको थियो। हामीले पहिला नै भनिरहेको नै हुन्छौँ, यो डेटाहरूलाई मेडिकल पर्पसको लागि युज गर्न मिल्दैन र हजुरले मेडिकल मोनिटरिङको लागि हेर्न भए मेडिकल डिभाइसेसहरू नै रेकमेन्ड गर्छौँ। वाचमा IP67 को वाटर रेजिस्टेन्स आउँछ। सो नर्मल स्प्ल्यास, क्याजुअल स्विमिङ, रेन, वाटरहरूमा युज गर्दाखेरि फरक पर्दैन, तर लङ आवरसम्म पानीमा डुबायो भने चाहिँ यसमा ड्यामेज हुन सक्छ। अब कम्पनीको क्लेम अनुसार यो वाचलाई 1 मिटर डेप्थमा 30 मिनटसम्म राख्दाखेरि पनि ड्यामेज हुँदैन भनेको छ। यो वाचको ब्याट्री पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि नर्मल युजमा 5 डेज इजिली दिन्छ, तर यसमा भएको अटोमेटिक हेल्थ मोनिटरिङ जस्तो फिचर्सहरू इनेबल गर्यो भने चाहिँ यसले 4 डेज जतिको ब्याकअप दिन्छ। त्यसै गरी अलवेज अन डिस्प्ले इनेबल गर्यो भने यसको ब्याट्री ब्याकअप 2 डेजमा झर्छ। अब चार्जिङ टाइम भने 1 आवरको छ। अब यसको हाइलाइटेड फिचरकै कुरा गरौँ, ब्लुटुथ कलिङ। हाम्रो युजमा ब्लुटुथ कलिङ रेगुलरली जस्तै नै युज भइरहेको थियो, मेनली बाइक और स्कुटर राइडिङको बेला। अब यसमा 1-2 पटक अलि भोइस नबुझिने भएको थियो, तर मोस्ट अफ द टाइम्स चाहिँ ब्लुटुथ कलिङ मजाले नै काम गरिरहेको थियो र कलको अर्को एन्डमा भोइस चाहिँ क्लियर नै आइरहेको थियो। तर हाम्रो टेस्टिङ पिरियडमा स्ट्रेन्ज बिहेभियर भने हामीले अलिकति नोटिस गरेको थियौँ। यो वाचले कल्सहरू युज नभएको बेला नि कलको इन्टरफेस सो गरिरहेको थियो, जुन चाहिँ अब अलिकति स्ट्रेन्ज नै लाग्यो। अब कन्क्लुड गर्नुपर्दाखेरि यो वाचले दिने फिचर्स, यसको प्रिमियम लुक्स, प्राइस, सफ्टवेयर, युजेबिलिटीहरू यो प्राइस सेगमेन्टमा आउने स्मार्ट वाचसँग कम्पेयर गर्नुपर्दाखेरि चाहिँ यो वाच एउटा राम्रो चोइस हुन सक्छ। यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।